कतिले त मलाई फोन गरेर सो बन्द गरिदिने, तपाईँलाई म कारबाही गर्छु भन्ने पनि धम्की दिनुभएको छ क्या। टप 12 को कुन चाहिँ एउटा एपिसोड राउन्डमा चाहिँ लगभग म रोएर मेकअप बिग्रेर त्यो एकछिन स्टेजमा जान नसकेर आधी घन्टा जति चाहिँ सुटिङै रोक्नु परेको थियो होइन। कोच प्रमोदलाई पनि फोन गरेर धम्की दिनुभएछ। लक्ष्मण सर एमसिआरमा बसेर हेत्तेरी यसमा त घुमिदिएको भयो हुन्छ, किनभने स्टोरी उहाँले बनाइसक्नु भएको हुन्छ, कोचहरूलाई थाहा हुँदैन कस्तो छ स्टोरी। र यति बेला हामी माझ हुनुहुन्छ द भोइस किड्सका निर्देशक हुनुहुन्छ लक्ष्मण पौडेल, त्यस्तै गरी प्रोड्युसर एन्ड होस्ट हुनुहुन्छ सुशील नेपाल। यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ अनि धेरै धेरै बधाई छ तपाईँहरूलाई। रमाइलो भयो कि भएन आजको यो प्रिभ्यू हेर्दाखेरि? बब्बाल त्यो सोध्छु म पहिला। रमाइलो पनि रमाइलो सँगसँगै रुने पनि रहेछ र यसको क्रेडिट त हाम्रो क्याप्टेन अफ द सिपलाई नै जान्छ होला। यो प्रिमियर सो चाहिँ लगभग ग्रान्ड प्रिमियर छ र सक्सेस नै भएको मान्नुपर्छ। सबैजना हाँस्नुभयो, रुनुभयो होइन। तपाईँहरूको यो सो सुट गर्दै गर्दाखेरि र प्रडक्सनमा बस्दाखेरि चाहिँ यो खालको एक्सपेक्टेसन थियो कि थिएन तपाईँहरूलाई? अनि एकदमै हुन्छ। बच्चा फर्स्ट त डिजिटल अडिसनमै फिल भइसक्यो हुन्छ कि कस्तो खालको कन्टेस्टेन्ट ट्यालेन्ट तपाईँसँग आउँदैछ भन्ने कुरा होइन। कतिको त डिजिटल अडिसनको अडियो सुन्दा सुन्दा नै भावुक भइन्छ कि। अनि सेकेन्ड, अब जस्तो होल्डिङ रुममा सुशील दाइले क्वेसन आन्सर गर्नुहुन्छ, त्यहाँको माहौल चाहिँ हामीलाई थाहा हुँदैन। अब त्यो त्यस्तो गाउने मान्छेको त्यो माहौल हुन्छ कि हुँदैन पनि थाहा हुँदैन। स्टेजमा त्यसले के क्वेसन गर्छ पनि थाहा हुँदैन। तर ओभरअल चाहिँ एउटा राम्रो गीत गाउँछ चाहिँ हामी थाहा पाउँछ, राम्रो गीत गाउँछ गाउँदैन भन्ने कुरा। बाँकी त भगवान् भरोसे रियालिटी सो हो, जे हो त्यही नै अगाडि आउँछ। र रियालिटी सोको तपाईँहरू दुईजना चाहिँ किङ्स हुनुहुन्छ होइन, राजाहरू हुनुहुन्छ होइन। राजाहरू भन्दा गरिरहेछौँ धेरै आइरहेको छ होइन। सफलता पनि पाउनु भएको छ र यो सोबाट आशा के राख्नु भएको छ र यो प्रिमियर पछिको प्रतिक्रियाबाट कस्तो लागिरहेछ तपाईँहरूलाई? ओके, अब आशा भनेको अब जसरी द भोइस अफ नेपाल सिजन 1, सिजन 2, सिजन 3लाई दर्शकहरूले यसरी मन पराइदिनु भयो होइन। फेरि पनि घरको टेलिभिजन खोलेर टेलिभिजन सोहरू राइट टाइममा हेर्ने जुन वातावरण यस्तो रियालिटी सोहरूले गरिदिएको छ। आशा गरौँ द भोइस किड्सले पनि यही चिजलाई कन्टिन्युटी दिनेछ र त्यसरी नै मन पराइदिनु हुनेछ दर्शकहरूले। त्यही प्रिमियर भन्दा नि प्रिभ्यू पनि भन्न रुचाउँछु म चाहिँ, किन भोलि बेलुका नि खास प्रिमियर त भोलि बेलुका शुक्रबार बेलुका 8 बजे हुँदैछ। यो चाहिँ प्रिभ्यू गर्दाखेरिको एउटा फाइदा के हुँदो रहेछ भने जहिले पनि एडिटिङमा बसिन्छ अनि घरमा आएर फ्यामिलीसँग हेरिन्छ। सो एक्चुअल रियाक्सन चाहिँ थाहा हुँदैन कि परिवारले जहिले पनि राम्रै भनिरहेको हुन्छन् होइन। तर यसरी हेर्दाखेरि चाहिँ एक्चुअल रियाक्सन पाउँछ। कहाँनिर मान्छे खुसी भइरहेछन्, कहाँनिर रोइरहेछन् होइन, कहाँनिर चाहिँ अल्छी मानेर टोयलेटतिर निस्किरहेछन् भन्ने कुरा। सो त्यो ओभरअल एउटा फर्मुला चाहिँ यसले हामीलाई दिँदो रहेछ कि त्यो फर्मुलालाई युज गरेर अबको एपिसोडमा चाहिँ आफूलाई चेन्ज गर्ने प्रयास चाहिँ गर्नको लागि चाहिँ यसले हेल्प गरिरहेको छ। यसको प्रिभ्यू कस्तो पाउनुभयो तपाईँले? त्यही आजको प्रिभ्यू चाहिँ राम्रै पाएँ। बिचमा कोही कोही चाहिँ खाना जानु पऱ्यो, बाँकी चाहिँ बाँकी चाहिँ त्यतिखेरसम्मको चाहिँ राम्रो भएको थियो। हामीले चाहिँ खास अब यसमा एड पनि हालेको थियो नि त। सो एडको टाइममा चाहिँ मान्छे बाहिर जानुभयो, फेरि फर्केर आउनु भएको थियो। गर्दाखेरि जति सो थियो, जति ड्युरेसन थियो एउटा कन्टेस्टेन्टको लागि जेनरली हामीले दिने 12-15 मिनट थियो। त्यो 12-15 मिनट कस्तो भयो भन्ने कुरा हो मेन। त्यो 12-15 मिनटमा चाहिँ मैले चाहिँ होल्डै भएको पाएको थिएँ। एकाध बाहेक कुनै कुनैमा चाहिँ अलिकति करेक्सन गर्ने देखेँ मैले, बाँकी चाहिँ ठिकै लागेको थियो। र सुशील दाई चाहिँ युथ सोहरू त अब लगभग धेरै नै तपाईँले होस्ट गर्नुभएको छ र यो विशेष गरी चाइल्ड किड्सको सो होस्ट गर्दाखेरिको एक्सपिरियन्स चाहिँ के हुँदो रहेछ तपाईँलाई, कस्तो लाग्यो पर्सनली? ओके, फर्मेटले के भन्छ नि यो बच्चाको सो हो, मतलब बच्चाको सो होइन, बच्चाहरूसँगको सो हो होइन। सो त्यसले गर्दाखेरि उनीहरूसँग धेरै चाइल्डिस पनि हुनु परेन होइन। सो रेगुलरली जसरी भोइसमा गरियो त्यसरी नै काम गरियो, तर अझ बढी रमाइलो चाहिँ हुँदो रहेछ। अब सिनियरहरूसँग भन्दा कतिपय रिसाइदिने नबुझ्ने, अब बच्चाहरू सेलेक्ट भए पनि आउट भए पनि सिनियरहरू जस्तो चाहिँ त्यो रिसाउने चाहिँ छैन होइन। सो अझ ओभरअल सँगसँगै रमाइलो नै भयो। सो केही युनिक एक्सपिरियन्स चाहिँ मेरो पनि छ क्या। जस्तो बच्चाको केसमा बच्चाको लागि सो चाहिँ होइन है, यो स्पेसली यो बच्चाहरूसँग बनाइएको सो हो जसको दर्शक चाहिँ मेनली ठुलो मान्छे नै हो। तर लक्कीली हामीलाई के हुन्छ, बच्चाहरूसँग बनाइएको सोमा बच्चाले पनि हेर्छ, ठुलोले पनि हेर्छ र अरू जेनेरेसनकोले पनि हेर्नुहुन्छ, किनकि त्यो बच्चा सबैको लागि पोइन्ट अफ अट्र्याक्सन हो नि त। अर्को चाहिँ त्यही अब त्यहाँबाट आउट भएर जाने बच्चा चाहिँ खुसी भएर गएको हुन्छ, तर उहाँको परिवारको व्यक्ति चाहिँ एकदम रिसाइरहनु भएको हुन्छ कि। कतिले त मलाई फोन गरेर सो बन्द गरिदिने, तपाईँलाई म कारबाही गर्छु भन्ने पनि धम्की दिनुभएको छ कि। अनि स्टार्टिङमा हो उहाँले हाम्रो कोच प्रमोदलाई पनि फोन गरेर धम्की दिनुभएछ। धम्की के भनौँ, उहाँले आफ्नो दुःखी सो पोख्नु भएको हो, दुःख लागेको थियो होला होइन। उहाँले धेरै कुराहरू निकाल्नु भयो, तपाईँले बच्चालाई यस्तो गीत गाउनुहुन्छ, राति 8-9 बजीसम्म सुटिङ हुन्छ अरे। सो हाम्रो पोइन्ट के थियो भने हामी फ्यामिलीसँग बोलाउँछौँ होइन। सो कसैलाई पनि पार्टिसिपेट हुन कर गर्दैनौँ, पार्टिसिपेट नहुन पाइन्छ।
तर प्र्याक्टिस गरेर तपाईँले अग्रिमेन्ट साइन गरेपछि पार्टिसिपेट हुनुपर्छ भन्ने हाम्रो मान्यता। तर पनि कोही नहुन चाहन्छ भने नहुन पाउँछ। तर अब आउनुभयो, गायो, सेलेक्ट भएन, अनि गइसकेपछि चाहिँ गाली गर्ने, धम्काउने, तपाईँ यस्तो जथाभावी गर्नुहुन्छ भन्ने, त्यसले चाहिँ खास एउटा के पनि दियो भने उहाँहरूले यो प्राइभेट एउटा अर्गनाइजेसनले बनाएको सोलाई पनि कति सिरियसली लिनुभएको रहेछ, कति इन्टिमेट भइसक्नु भएको रहेछ त्यो सोसँग भन्ने फिल भएको थियो। तर रमाइलो पक्ष जेनरलमा जुन भएको थिएन हामीलाई, त्यस्तो एकपटक आइडल गर्दा चाहिँ सुरुमा चाहिँ अलिअलि धम्की भएको थियो होइन। त्यतिखेर हामीले कतारमा राम्रै धम्की खाएको थियौँ। त्यसपछिको मेरो यो किड्स गर्दाखेरिको बाउआमाबाट आएको धम्कीको चाहिँ फर्स्ट एक्सपिरियन्स छ मेरो चाहिँ। सुटिङको टाइम कस्तो हुन्छ भनेपछि बिहानको 7 बजेको ब्रेकफास्टदेखि रातिको 9 बजीसम्मको डिनर हामीले त्यहीँ खान्छौँ होइन। ब्रेकहरू पनि भइरहेको हुन्छ र प्यारेन्ट्सहरूलाई र बच्चाहरूलाई चाहिँ हाम्रो वर्किङ सेड्युल हिसाबले बोला हुन्छौँ। कसैलाई चाहिँ तपाईँ बिहान मेकअपको लागि तपाईँ 6 बजीदेखि आउनुहोस्, त्यसपछि अर्को सिफ्टलाई हामीले 10 बजीपछि बोलाउँछौँ, कसैलाई त्यसपछि 2 बजीपछि आउनु भनेर त्यसरी बोलाएका हुन्छौँ। अब कसै चाहिँ अब बिहानदेखि आएर बस्दिनु भएको हुन्छ र अब राति अभियसली सुटिङ भनेको 8-9 बजी नै हाल्छ। तर हामीले 9 भन्दा माथि कहिले एक्सिड चाहिँ गरेनौँ होइन। सो त्यस्तो टाइममा चाहिँ कोही प्यारेन्ट्सहरू चाहिँ यस्तो चिसोमा राखेर बच्चाहरूको घाँटी बिग्रियो, मेरो घरमा त राम्रै गाउने हो, प्र्याक्टिसमा राम्रै गाउने हो भन्ने पनि कति एउटा दुईवटा कम्प्लेन चाहिँ आयो। कस्तो पनि रहेछ भने जस्तो सोमा सबै चिज एउटा काम गर्नै पर्छ क्या। मेकअप पनि पार्ट हो, प्र्याक्टिस पनि पार्ट हो होइन, अनि पछाडि लिने इन्टरभ्यू पनि पार्ट हो, र स्टेजमा आएर गाउने पनि पार्ट हो। तर स्टेजमा गएको पार्टलाई चाहिँ उहाँहरूले सुटिङ सम्झिनुहुन्छ होइन, त्यो बाहेकलाई चाहिँ के सम्झिन्छ। जस्तो आज प्रिभ्यू गऱ्यो, पहिला तपाईँसँग कुराकानी हुन्छ होला, फेरि देखाइन्छ, फेरि आइन्छ। तर जेनरली भन्दा के भनिन्छ 2 बजे बोलायो, 4 बजे बल्ल देखायो भनिन्छ। तर त्यो बिचमा त काम भएको हुन्छ नि त। सो त्यो चिजलाई चाहिँ नेपालमा बुझाउन अझै पनि सकिरहेको छैनौँ क्या हामीले। उहाँले के भन्नुहुन्छ नि, उहाँले 6 बजे आएको, हामी बल्ल 3 बजे सुटिङ सुरु भयो भन्नुहुन्छ। त्यो चाहिँ मिडियामा जहिले पनि मैले सुरुबाटै फेस गरेर आएको चिज हो। त्यो कहिले अब बुझ्नुहुन्छ मलाई थाहा छैन। तर बच्चाको केसमा त झन् बढी भयो। अब बिहान मेकअप गर्न बोलाइएको हुन्छ, प्र्याक्टिस गर्न बोलाइएको हुन्छ, प्र्याक्टिस हुन्छ, त्यसो टेक हुन्छ। सो त्यो सब चिजले गर्दा पनि होला त्यो बुझ्नु भएको छैन र गाली पनि गर्नुभएको छ। अर्को कुरा, एउटा बाउआमाको लागि बच्चा भनेको सर्वस्व पनि हो होइन। सो त्यो आउट हुँदा एकदम हर्ड हुनुहुन्छ होला, अनि कहाँ पोखौँ भन्दाखेरि फोन गरेर गाली गर्ने त हो नि। फेरि जेनेरिकमा मेकअपकै कुरा गर्नुपर्दा जस्तो जेनेरिकमा चाहिँ जो ट्यालेन्ट आउँछ उहाँहरूलाई मात्र मेकअप गर्नु पर्थ्यो। तर यहाँ प्यारेन्ट्स जतिजना आउनुहुन्छ उहाँहरूको पनि मेकअप गर्नु पऱ्यो र विथ मेकअप त्यो ट्यालेन्ट चाहिँ अब रियल सुटिङको टाइममा कम्फर्टेबल हुन्छ कि हुँदैन भनेर मेकअपहरू सबै सकाइसकेपछि बिहानको ब्रेकफास्ट, लन्च सकाइसकेपछि फेरि 1 राउन्ड प्र्याक्टिस हुन्छ होइन। सो त्यो पनि पार्ट अफ द सो नै हो। तर अब कतिपयले यस्तो चिजहरू बुझ्दिनु हुन्न होइन। जस्तो चाहिँ अब सो भोलिबाट आउँछ होइन, 4 जना कोच हुनुहुन्छ, बच्चाहरू छन्। अब धेरैले के सोच्छन् भने यो सबै स्क्रिप्टेड हो, कोचले जे बोलाएको छ त्यो पनि स्क्रिप्ट हो, बच्चाहरूलाई झन् सिकाइ बोल्न ला होला नि त भन्ने सोच्छन्। यहाँ चाहिँ त्यो बच्चाहरूले कसरी बोलेका छन्, जुन कुराहरू तपाईँले प्रेजेन्ट गर्नु भएको छ होइन, एउटा बच्चालाई 12-15 मिनट दिनुभएको छ, त्यो बच्चाहरूले जुन तरिकाले बोलेका छन्, जुन तरिकाले उनीहरूको कुरा आएको छ, त्यो चाहिँ एकदम नेचुरल हो कि स्क्रिप्ट हो, अलिकति क्लियर गरिदिनु। यस्तो हुन्छ, सर्टेन चिज स्क्रिप्टेड हुन्छ कि। जस्तो ब्लाइन्ड अडिसन हुन्छ भने स्क्रिप्ट हो, 4 जना कोच त्यहाँ बस्नुपर्छ, स्क्रिप्ट हो होइन। त्यसपछि घुमेपछि तपाईँले कमेन्ट गर्नुपर्छ, स्क्रिप्ट हो। तर के कमेन्ट गर्नुपर्छ भन्न सक्दैन नि त, किन कस्तो गाउँछ थाहै छैन। बच्चाको पनि त्यही हो, तपाईँको कतिजना कोच घुम्नुहुन्छ नै थाहा छैन, बच्चालाई के सिकाउने तपाईँले होइन। सो उहाँले पहिले माइन्ड मेकअप गर्नुभएको हुन्छ घरमा टिभी हेर्दा हेर्दै। सो म यो भन्छु, यो गर्छु, तर हामी कम्फर्टेबल चाहिँ बनाउने काम हाम्रो जिम्मा हो क्या। सो उहाँलाई चाहिँ मनमा लागेको कुरा कोचलाई खुलेर भन्न सक्ने वातावरण दिने हाम्रो जिम्मा हो। हामी कहाँनिर सफल हुन्छौँ, यदि बच्चाले चाहेको कुरा खुलेर भनिदियो भने हामी सफल हुन्छौँ क्या। तर तपाईँले याद गराएर पठाउनु भने, अघि तपाईँले हेर्नु भने बिचरा अहिलेको बच्चाहरूलाई त्यो 2 मिनटको गीत त याद गराउनु गाह्रो हुन्छ होइन। अब तपाईँले क ख त गेसम्म नआउने बच्चाहरू हुनुहुन्छ हाम्रोमा कति, अनि उहाँलाई चाहिँ कसरी स्क्रिप्ट गर्न सकिन्छ त। सो हाम्रो सिचुएसन चाहिँ स्क्रिप्टेड हो। तपाईँ यहाँबाट हिँडेर जाने हो, अब कस्तो हिँड्छ हामीलाई थाहा छैन। तपाईँ त्यहाँ वेट गर्ने हो, वेट गर्दा के गर्छ हामीलाई थाहा छैन, आत्तिन्छ कि उफ्रिन्छ कि थाहा छैन। अनि स्टेजमा गएर गाउने हो, कस्तो गाउँछ पनि थाहा छैन। त्यसपछि कोच घुम्नुभयो भने तपाईँ यस हो, तपाईँले चुज गर्न पाउनुहुन्छ, नभए पाउनुहुन्न। त्यो स्क्रिप्ट हो। रिमेनिङ चाहिँ स्क्रिप्ट गर्नै मिल्दैन क्या। यदि कसै दर्शकले यदि त्यो कुरा बुझ्नुहुन्छ भने त्यो पार्ट कुनै हालतमा स्क्रिप्ट गर्न मिल्दैन। इफ गरिएको छ भने पनि मलाई जहाँसम्म लाग्छ अहिलेको अडियन्स यदि एकदम स्मार्ट हुनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यो जस्तो 4 जना कोचमा 2 जना त पुरानो उहाँहरू एकदम अनुभवी हुनुहुन्छ, 2 जनाले बारम्बार हामी नयाँ भन्नुभएको छ। तर हामीले सो हेर्दाखेरि चाहिँ प्रविशाजी र मिलनजीले चाहिँ करलप्पै खानु भएको रहेछ होइन। प्रविशाजी तपाईँहरूले चाहिँ त्यो सो सुटिङ गरिरहँदाखेरि त्यो फिल गर्नुभएको थिएन? हुन्छ, अब एउटा वर्कसप चाहिँ हुन्छ हाम्रो चाहिँ फ्रेन्चाइजको राम्रो पक्ष के पनि हो भने
फ्रेन्चाइज मेन कम्पनीबाट पनि वर्कसप हुन्छ कि उहाँले 196 देशमा गरेको एक्सपिरियन्स चाहिँ सेयर गर्नुहुन्छ। सो तपाईँलाई यो बोल्न अधिकार छ, तपाईँ यसरी बोल्नु होला, यसरी खुल्नु होला, तपाईँको उद्देश्य यो हो, त्यो सबै भनिएको हुन्छ कि त्यो उहाँलाई फ्रिडम दिएपछि उहाँहरू खुल्नुहुन्छ। सो अनि अर्को पक्ष यसमा के छ भने जहिले पनि मैले देखेको सिङ्गरहरू चाहिँ अरूको गीत जजमेन्ट गर्न अप्ठ्यारो मान्नुहुन्छ कि। सो यसमा चाहिँ जजमेन्ट गर्नु पर्दैन नि त, तारिफै गर्ने हो। सो तपाईँले यो गर्नुभएको छ, तपाईँले यो गर्नु, त्यो कुरा चाहिँ उहाँलाई कम्फर्ट भएको जस्तो लाग्छ र उहाँहरू दुईजना चाहिँ झन् इजी हुनुभयो। रिमेनिङ दुईजना चाहिँ हुनसक्छ पहिला अलिक गाली खाएको डर पनि थियो होला होइन। दुईजना अब नवप्रवेशी नारीहरू हुनुहुन्छ कि यो सोमा चाहिँ दुई नारीहरू साँच्चै भारी पर्ने हो? होइन, भारी पर्ने नै देखिएको छ, किनभने अब अलमोस्ट हाम्रो ब्लाइन्ड अडिसनको सबै पार्ट सकिसकेको छ होइन सुटिङको। र सुटिङको बेलामा हामीले त्यही फिल गऱ्यौँ कि हामीलाई लागिरहेको थियो प्रविशा र मिलन अब नयाँ, उहाँहरू त्यति धेरै नबोल्ला भन्ने कुरा थियो। त्यो चिजले गर्दा पनि हामीले चाहिँ अब पछिल्ला अनुभवलाई लिएर चाहिँ हामीले सायद अलिक बढी नै उहाँहरूलाई पुस गरे हो कि जस्तो लाग्यो होइन प्र्याक्टिसको टाइममा पनि। र हाम्रो लक्ष्मण सरले भन्नुभएको छ ग्लोबल कन्सल्टेन्टले पनि उहाँहरूलाई 4-5 चोटि नै चाहिँ अब भिडियो कल मार्फत होइन तिमीहरू यसो गर यसो गर, फेरि ग्लोबल कन्सल्टेन्ट फिमेल भएकोले गर्दाखेरि दुईजना फिमेलसँग अझ बढी खुलेर होला होइन उहाँहरूले चाहिँ विदेशको कोचहरूले फिमेल कोचहरूले के गर्छन् त त्यो धेरै कन्टेन्टहरू पनि उहाँलाई पठाइदिनु भयो। र त्यो चिजलाई फेरि नयाँ कोचहरूले पनि यसरी सिरियसली लिनुभयो कि हो साँच्चै हामी अलिक बढी एक्टिभ भएनौँ भने धेरै प्यासिभ देख्छौँ कि भन्ने हिसाबले पनि उहाँहरूले गर्नुभयो। र हामी एकदमै खुसी छौँ कि हामीले सोचेको भन्दा बढी राम्रो चाहिँ दुईजना नयाँ कोचहरूले गरिदिनु भयो। लक्ष्मणजी र सुशीलजीले सो मात्र होइन कोच पनि जन्माइरहनु भएको छ। होइन, त्यो यस्तो हो, कोच जन्माउने भन्दाखेरि भोइसको फर्मेटै एउटा यस्तो छ कि यो इट्स अ काइन्ड अफ गेम होइन। सो गेममा सधैँ एउटै अनुहार देखिराख्यो भने मान्छेलाई मोनोटोनस हुन्छ होइन। सो बेला बेलामा एक दुईजना चेन्ज गरिराख्दाखेरि पब्लिकलाई पनि इन्ट्रेस्टिङ हुन्छ र कोच सिङ्गरमा यस्तो सिकाउन सक्ने क्यापेबिलिटी बढी रहेछ भन्ने पनि अडियन्सहरूले पनि जज गर्न पाउनुहुन्छ। नेपालमा 101 सिङ्गर हुनुहुन्छ कि, 101 टेक्निसियन पनि हुनुहुन्छ, सबैलाई प्लेटफर्मको खाँचो छ जस्तो लाग्छ कि। जस्तो सुरुमा फ्रेङ्कली स्पिकिङ प्रविशा म्यामलाई राख्दा कति स्पोन्सरलाई या कति अडियन्सलाई चाहिँ चित्तै बुझाएको थिएन, प्रविशा म्यामले सक्नुहुन्छ र यो त्यो उहाँको बेला भएको छ र भने। तर एक्चुअलमा उहाँ को हो, उहाँले कति गीत गाउनु भएको छ, उहाँको गीत कस्तो छ कसैलाई पनि थाहा थिएन कि। अब मलाई लाग्छ यो सोमा हामीले ल्याएपछि र उहाँको पर्फर्मेन्स देखेपछि उहाँलाई त्यो इजी हुन्छ क्या। त्यही भएर पनि उहाँले भन्नुभएको जस्तो कहिलेकाहीँ रिस्क हामीलाई हो लिनुपर्छ हामीले। जस्तो योभन्दा पहिला पनि हामीले नयाँ नयाँ कोच ट्राई गऱ्यौँ, त्यो ट्राई गर्दा सुरुमा गाली खायौँ, कतिले बेला भएको छैन भन्छन् होइन। तर पनि ल्याइराख्ने हाम्रो प्रयास जारी रहनेछ र यसरी नै हामी प्लेटफर्म दिनेछौँ, हामीले सक्ने हामी गर्नेछौँ र उहाँले सक्ने उहाँले गर्दाखेरि एटलिस्ट अडियन्सले मनोरञ्जन सँगसँगै हाम्रो देशको प्रतिभालाई चिन्दिनेछन् भन्ने पनि आशा छ क्या हामीलाई। र अब सो अपलोड भएपछि तपाईँहरूले भन्दा पनि अलिकति जजहरूले चाहिँ तपाईँहरूलाई गाली आएको जस्तै एक दुईवटा कोचहरू कन्टेस्टेन्ट बाहिरिँदाखेरि चाहिँ साँच्चैकै आँखा पनि रसाएको थियो र गाली पनि खानुहुन्छ होला सायद होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? म त अझ झन् फ्यामिलीसँग बसिरहेको हुन्छु, लक्ष्मण सर एमसिआरमा बसेर हेत्तेरी यसमा त घुमिदिएको भयो हुन्छ, किनभने स्टोरी उहाँले बनाइसक्नु भएको हुन्छ। कोचहरूलाई थाहा हुँदैन कस्तो छ स्टोरी, त्यो ट्यालेन्टको र कस्तो देखिन्छ। सो त्यो चिज कोचहरूलाई थाहा हुँदैन। सायद अब दर्शकहरूले 3-3वटा भोइस हेरिसकेपछि बुझिसक्नु भएको छ होला होइन। सायद कोचहरूलाई गाली गर्नुपर्ने छैन होइन, गाली त गर्छ घुम्दै हुन्थ्यो भनेर होइन। दुःख पोख्न चाहिँ पाइन्छ होइन, गाली गर्नु चाहिँ अलिकति जेन्युन होइन जस्तो लाग्छ। किनभने त्यहाँ आउने 100 जनाको अडिसन गरेको थियौँ कि 100 जनालाई 48 हामीलाई चाहिएको हो। सो सबै 101 हुनुहुन्छ। सो कोचले पनि भन्नुहुन्छ नि हामी जज गर्न आएको भए पो तैँले नराम्रो गाइस म घुमिनँ भन्ने। मैले त उहाँलाई के भने ड्रइङ गर्न भने हो, सबैले ग्रिन कलर पनि युज, दुईवटा ग्रिन कलर पनि युज गर्न पाउँछ, दुईवटा येल्लो कलर पनि युज गर्न पाउँछ कि, र कुनै एउटा कलर युजै नगर्न पाउँछ। इट मिन्स त्यो होइन कि त्यो कलरै होइन भने त्यसले निखोज्नु भएन नि त। काइन्ड अफ यो पनि त्यही हो, सबै राम्रो गाउने हुनुहुन्छ, भर्खरै नराम्रो गाउनेमा राम्रो गाउने मिस गर्नुभएको हुन्छ कि चारैजनाले। हामीले साइकोलोजी बुझ्दा कस्तो हुन्छ भने एउटा राम्रो गाउने आउट गर्नुभएको हुन्छ, तुरुन्तै अर्को ठिकै गाउने आउँदा पहिलाको डर हुन्छ कि उहाँलाई, ल भर्खर मैले त्यस्तो राम्रो गाउनेलाई मिस गरेँ यसलाई त म हान्छु भनेर हानिदिनुहुन्छ कि। सो त्यसले गर्दाखेरि कहिलेकाहीँ लकले पनि फेभर गरिरहेको हुन्छ, सिचुएसनले पनि फेभर गरिरहेको हुन्छ। घुमिफिरी यो त्यहाँ आउट हुने मान्छे कोही पनि नराम्रो गाएर आउट चाहिँ हुँदै हुँदैनन्। सो त्यो गिल्टी कति कोच त तल बाथरुममा आएर रुनु भएको छ। प्रविशा म्यामको त स्टोरी छ, 2-3 जना आउट भएपछि तल आएर गुहादिरहनु भएको छ, मैले किन त्यसलाई मिस गरेँ, मैले त्यसलाई किन बच गरिनँ होला। एउटा अर्को चाहिँ कहिलेकाहीँ फुल भइसकेको हुन्छ कोचहरू होइन। सो तल आएर त्यो पनि दुःख म पहिला जान्ने भएर सब घुमेँ, लास्टमा यस्तोमा घुम्न पाइनँ। सो यदि कोही राम्रो गाएर पनि सेलेक्ट भएको छैन भने त्यसको दुःख सायद गाली भन्दा पनि कोच आफैलाई लागेको हुन्छ। किनकि राम्रो अडियन्स राम्रो ट्यालेन्ट लियो भने टिम बलियो हुने हो, राम्रो ट्यालेन्ट लिन सक्ने टिम बलियो हुने होइन। सो त्यसको भुक्तभोगी उहाँ नै हो, गाली गर्नु आवश्यकै छैन। र जाँदा जाँदै यो ग्रान्ड प्रिमियरमा कुनै पनि कोचहरू सहभागी हुनुहुन्न, यसको रियालिटी पनि बताइदिनुहोस् तपाईँहरूले। ओके, कोच राजु युकेमा सोमा हुनुहुन्छ, कोच प्रमोद पनि आउट अफ
सिक्किममा हुनुहुन्छ। कोच मिलनको अब सानो एक्सिडेन्ट भएर उहाँले हामीलाई पिक्चरै पठाउनु भयो, उहाँ हिडडुल गर्न सकिराख्नु भएको छैन। अनि कोच प्रविशा पनि बिहेको तयारी गर्दै हुन्छ, त्यही भएर एपिसोडमा मेरो छोरी यस्तै होस् यस्तै होस् भनिरहेको छ। र भोइसको एउटा सिजन 1 सिजन 2 सिजन 3 र सिजन 4 को कन्टिन्युटी एउटा चाहिँ जतिजना पनि कोच आउनुभयो नरुने कोच कोही पनि छैन। तपाईँहरू आफै चाहिँ कतिको रुनु भयो, किनभने हामी हेर्दाखेरि पनि इमोसनल भएको होइन साँच्चै नै रुन्छ। तपाईँले मिस गर्नुभयो होइन हेर्नलाई, तपाईँले एउटा पुगेर निस्केको के खासमा एक्चुअली यो पटक चाहिँ मैले हालिदिएको छु, उहाँ लिटरली यति रुनु भएको छ, त्यो सुटिङ छोडेर जानुभएको छ, त्यो पार्ट पुरै हालेको छ हामीले। अलिकति हामीलाई टिजर मात्रै भनिदिनु न के कसरी रुनु भएको छ भने। खास त्यसमा कस्तो भएको थियो भने उहाँले बसेर होल्डिङ रुममा सोधिरहनु भएको थियो होइन, उताको मान्छे बोलिरहेको थियो, म साइडमा बसेर सुनिरहेको थिएँ। बोल्यो यताबाट क्वेसनै जाँदैन, उता भन्ने मान्छे रुँदै भन्दै गरिरहेको छ, यसो हेरेको उहाँ आफै रोइरहनु भएको रहेछ क्या। सो उहाँले त्यो क्वेसन सोध्न छोडेर रोइरहनु भएको रहेछ। त्यसपछि हाम्रो सुटिङै होल्ड गर्नु परेको थियो कि। सो सुटिङ होल्ड गरेर उहाँ चाहिँ आँसु पुस्न जानुभयो, अनि यतापट्टि आँसु पुछेर त्यो सुटिङलाई त्यहीँ रोकिदिएर हामीले ब्याक टु स्टेज छिराएको छ क्या। उहाँ रुनीमा चाहिँ नामुँदै हो खास भने हामीले। म त सुरुदेखिकै मलाई पहिला लाग्थ्यो कि रियालिटी सोमा चाहिँ अब विदेशको हेर्दाखेरि यो नाटक गर्ने रहेछ भने, नेपाल टेलिभिजनमा छमछमी गर्दाखेरि थाहा पाएँ त्यो बेलामा साँच्चै हो रहेछ, मन गरुङ्गो हुँदो रहेछ। किनभने उनीहरूसँग यस्तो एट्याचमेन्ट भइसकेको हुन्छ होइन। सो बिमला दिदी त्यो बेलामा एकदमै रुनुहुन्थ्यो। त्यसपछि आएर अब छमछमीपछि अब हामीले नेपाल आइडल गऱ्यौँ, त्यहाँ त टप 12 को कुन चाहिँ एउटा राउन्डमा चाहिँ लगभग म रोएर मेकअप बिग्रेर त्यो एकछिन स्टेजमा जान नसकेर आधी घन्टा जति चाहिँ सुटिङै रोक्नु परेको थियो होइन। सो अलिकति कोचहरूलाई पनि उछिन्नु भएको छ रुनमा। लाइभ सो सुरु हुनुपर्छ होइन। लाइभ सोमा एलिमिनेसनको टाइममा तपाईँले नोटिस गर्नु होला, जब मान्छे एलिमिनेट हुन्छ नि सुशीललाई ब्याक हुँदै लाइट नभएकोतिर पुगिसक्नु भएको हुन्छ कि, फ्रेमबाट जानी आउट उहाँलाई थाहा छ यति फ्रेम हुन्छ भनेर होइन। सो त्यो बुझ्नु लागि दाइ रुनलाई उता गइसक्नु, उता गएर पुरा गरेर आउनु भ्याइसकेका हुन्छु। तर कोचहरूलाई गाह्रो होइन। मलाई याद छ कोचहरूले रोएर पनि लगभग 1 घन्टा सुटिङ डिले भइदिएको हुन्छ, सकिन्न। अब फिमेल कोचहरूको अब कसैको आँखामा लेन्स हुन्छ, यो के ल्यासेस लगाउनु पर्ने हुन्छ, आई मेकअप त्यो सबै बिग्रिन्छ। अब फेरि ब्याक टु त्यही पोजिसनमा आउनुलाई त लगभग आधी घन्टा 45 छैन। सुषमालाई थाहा होला मेकअपको टाइम लाग्छ गर्नलाई। रमाइलो इन्सिडेन्ट हाम्रो कृष्ण म्यामले भन्नुहुन्थ्यो, मलाई यस्तो रुन मन लाग्थ्यो सर, तर म रोइनँ किनकि सकेर पार्टीमा जानु थियो, मेकअप गर्ने टाइमै थिएन। यसपालि सबभन्दा धेरै रुने चाहिँ प्रविशा म्याम होइन, त्यो लाइभ सोमा अब ब्याटलपछि थाहा हुन्छ। किन अहिले चाहिँ उहाँहरूले आफ्नो टिममा लिइराख्नु भएको छ। अब टिममा लिएर उहाँहरूले ग्रुमिङ गर्न सुरु गरिसक्नु भएको छ होइन। सो यो ग्रुमिङ गर्दा गर्दा यति आफ्नोपन हुन्छ कि यसमा अब अलमोस्ट होल डे जस्तो नै हुन्छ। अब त्यसमध्येबाट अब उहाँहरूले जब उहाँहरूलाई आउट गर्नुपर्ने हुन्छ त्यो बेलामा उहाँहरूलाई गाह्रो हुन्छ। अलिकति किड्ससँगको अट्याचमेन्ट पनि भनिदिइहालौँ। किड्सको अर्को किड्सको पनि अट्याचमेन्ट त छ नै होइन। मेन कुरा यो सोले चाहिँ बच्चाहरू हेर्ने दृष्टिकोण चाहिँ मेरो चाहिँ पुरै चेन्ज गरेको छ कि। सायद जहिले पनि टेलिभिजनमा के आयो भने यङ्गस्टरको स्टोरी आयो होइन, बुढापाकाको आयो, फिल्म पनि त्यसरी नै बन्यो, बच्चालाई लिएर खासै त्यति एक्सप्लोर भएन कि। सो यो पटक तपाईँलाई बच्चाहरूको त्यो एक्टिभिटी हेरेर तपाईँले बच्चालाई हेर्ने दृष्टिकोण होल नेपालले चेन्ज गर्नेछ कि। त्यही आधारमा हामीले हेर्नुभयो भने पनि आजको पनि हेर्नुभयो भने 6 वर्षदेखि लिएर 9-10 वर्षको बढिराखेका छौँ र उनीहरूले कसरी सोच्दो रहेछन्, कसरी एक्टिभिटी गर्दो रहेछन्, कति स्मार्ट रहेछन्, कसरी आँसु लुकाउँदो रहेछन् भने अघि त्यो एउटा तपाईँले हेर्नुभयो टेरेसा भन्ने ऊ चाहिँ आँसु आयो कि माथिपट्टि हेर्ने कि उसलाई के थाहा रहेछ भने माथि हेऱ्यो भने आँसु भित्र बग्छ अनि आँसु बाहिर देखिँदैन भन्ने कुरा कि। सो सानसानो बच्चाले आँसु लुकाउनु पनि सिकेको छ होइन, कतिखेर हाँस्ने, कतिखेर दुःखी हुने, कतिखेर म पछाडि गएर मलाई खिचिरहेछ उतापट्टि फर्केर गएर आँसु पुछेर आइदिने होइन। सो हामीले बच्चालाई अर्कै दृष्टिकोणबाट हेरेर छौँ अहिलेसम्म। किड्स हो, बच्चा हो, अनि बोल्दा छौँ तोतले बोलिदिने तर होइन रहेछ त्यो। उनीहरूभन्दा हामी यति स्मार्ट छ। कोही त आएको थियो नि त्यो कतिको जीवनी पढ्छु भन्ने मान्छेहरू पनि होइन, कतिको जीवनी पढेर सकाएकोहरू। अब तपाईँले त्यो एपिसोडमा हेर्नुभयो एउटा बच्चा 7 वर्षको बच्चा जसलाई चाहिँ आफ्नो नाम पनि राम्रोसँग लेख्न आउँदैन, लगभग 8-9 मिनटको संस्कृत श्लोक नै याद गरेको छ। सो ओभरअलमा नेपाली बच्चाहरू चाहिँ कति स्मार्ट भइसकेको रहेछन् र तिनीहरूलाई हामीले प्लेटफर्म पो नदिएको रहेछ त्यहाँ, कति स्मार्ट रहेछन्। र अब तिनीहरूको लागि के सोच्नुपर्छ भन्ने चाहिँ एउटा दृष्टिकोण चाहिँ पक्कै पनि सेट गरोस् भन्ने चाहन्छु र गर्छ पनि होला। ओके, अन्तिम प्रश्न हाम्रो सुशील दाइलाई। धेरै छोरीहरू यो सोमा सहभागी हुनुभएको छ, आफ्नै पनि छोरी हुनुहुन्छ र त्यो कस्तो किड्ससँगको कनेक्सन र छोरीहरू छोराहरू एउटा सन्तान होइन, कसैको कोसँग मिलिरहेको हुन्छ, कसैको कोसँग मिलिरहेको हुन्छ। त्यो बच्चाहरू आउँदाखेरि चाहिँ उसलाई देख्दा उसको याद आउने होइन, अब कोही भान्जा भान्जीको याद आउने। सो ओभरअल यो ब्लाइन्ड अडिसनको जति दिन पनि हामीले सुटिङ गऱ्यौँ, अरू कामहरू गऱ्यौँ, कहिले काम गरेको फिल भएन क्या।
अरू बेलामा कस्तो हुन्छ काममा जाने र भन्ने अल्छी हुन्थ्यो होइन तर भोइस किड्सकोमा चाहिँ अब कस्तो भयो भने होइन छिटछिट जाउँ बरु बच्चाहरूसँग घुलमिली राख्ने एकदम रमाइलो हुन्छ सो त्यसले गर्दा चाहिँ काम गरेको फिलै भएन जति दिन पनि हामीले काम गऱ्यौँ रमाइलै गरे जस्तो फिल भयो सो भोलिको दिनमा तपाईँलाई बच्चालाई इन्टरभ्यू लिनुपर्छ होला एउटा के ढुक्क हुनु होला भने मैले पनि इन्टरभ्यू लिएको आधारमा के भन्छु नि पछि बच्चालाई अलिकति यता फर्क उता फर्क केही भन्नु नपर्ने कि बाबु स्ट्रेट क्यामेरामा आएर मस्त हेरिदिन्छ नि तपाईँको क्लोजअप छ उसलाई थाहा छ मेरो हात देखिँदैन भन्ने कुरा सो बच्चाहरू यति स्मार्ट रहेछन् कि अनि हामी कोही कोही के गर्दैछौ बाबु भन्नु आवश्यकै छैन कि तपाईँको नाम के हो यस्तो स्मार्ट वेमा गर्नुभयो भने तपाईँले 6 वर्षभन्दा माथि त हुन त ब्रेन सबै ग्रो अप भइसकेको हुन्छ भन्छ नि सो हामीलाई पनि वर्कसप त्यस्तै भएको थियो सो बच्चासँग बच्चावाला बिहेभियर चाहिँ नगर्नु किनकि 6 वर्ष काटेको बच्चाहरू चाहिँ त्यस्तो बच्चा होइन तपाईँले आफ्नो लेभलकोसँग जसरी बोल्नुहुन्छ नि त्योभन्दा नि टफ बोल्नु भने त्यसले बुझ्छ भन्नुहुन्थ्यो क्या सो मलाई पनि त्यो फिल भयो सो अब यो सो अनेर भएपछि तपाईँसँग कुनै बच्चा आयो भने चाहिँ तपाईँले इजिली त्यो डिल गर्न इजी हुन्छ त्यही हो अब अट्याचमेन्ट त यस्तो अट्याचमेन्ट छ कि जुन अब सो हेर्नेलाई त्यति एट्याचमेन्ट हुन्छ होला भने हामी त 24 घन्टा सँगै बिताएको कुनै राम्रो बच्चा आउट हुँदा जति गाली गर्नुहुन्छ त्योभन्दा बढी पीडा आफूलाई हुन्छ किनकि राम्रो बच्चा आउट हुनु भनेको सोको राम्रो कन्टेन्ट आउट हुनु हो क्या त्यो कन्टेन्ट जानु भनेको त्यसको लागि कति मेहनत गरेको हुन्छ स्टोरी बनाएको हुन्छ आश गरेर एकजना घुमिदियो भने घुमिदिनुहुन्न कि अनि उल्टै गाली हामी खान्छ क्या यस्तो राम्रो जजलाई गाली गर्नु भएको छैन किन नघुमेको भने कसलाई धेरै गरेछ हामीले धेरै गुनासो गरेछ गाली भन्दा पनि यस्तो राम्रो अनि उहाँले कुनै आफ्नो बाध्यताहरू हुन्छ मैले यस्तो होला भन्ने लागेको थियो भएन या लास्टमा यति यहाँनिर बिगाऱ्यो त्यही भएर भएन या फेरि मेरो यो जन्टर भरिसकेको थियो त्यही भएर भएन त्यो चाहिँ मैले चाहिँ गुनासो चाहिँ गर्छु किन नघुम्नु आए अब मैले भने नि घरमा एउटा बच्चा हुँदाखेरि त्यो घरमा कति उज्यालो हुन्छ भोइसको घरमा लगभग 100-400 बच्चा छ कति रमाइलो हुन्छ होला आफै इमेजिन गर्न सक्नुहुन्छ र अब यति लगभग दर्जन जति रियालिटी सोजहरू आउने क्रममा छन् आइरहेको छन् र यो दौडभन्दा पनि एउटा यात्रा छ यो यात्रालाई चाहिँ कसरी लिनुहुन्छ किनभने एउटा प्रतिस्पर्धा पनि होला एउटा क्वालिटीको कुरा पनि होला होइन के सोच्नुहुन्छ यसको बारेमा होइन अब नेपालको कन्टेक्स्टमा भनौँ अब हामीले जति पनि बाहिरैबाट हेरेर त्यसको कपी गर्न सिकिरहेछौँ होइन र अब अहिले फ्रेन्चाइज ल्याइसकेपछि फ्रेन्चाइज ओनरहरूले ग्लोबल कन्सल्टेन्टले अब हामीलाई धेरै कुराहरू सिकाइरहेको छ र यस्तो धेरै रियालिटी सो आउनु भनेको एक अर्कासँग नै सिक्नु हो कि रेसमा एक्लै दौडिँदा मजा आउँदैन नि टप एटलिस्ट 10-12 जना दौडिनु पऱ्यो उत्सवले भने जस्तै सो त्यो सोबाट हामीले केही सिक्छौँ हाम्रो सोबाट अरूले केही सिक्दै गर्दै जाँदा हामी ग्रो अप हुने यसरी नै हो सो मेरो पनि त्यही खास प्रतिस्पर्धा भनेको दर्शकसँगको चाहिँ हो सेम जनरको या सेम स्टाइलको सोसँग मात्रै होइन मलाई त के लाग्छ भने हरेक जनर हेर्ने अडियन्स पनि सोरिएर आफ्नो सोमा आइदियोस् आफ्नो सो मात्रै हेरिदियोस् सो सबैको मन जित्न पाऊँ सो त्यो खालको प्रतिस्पर्धा चाहिँ जहिले पनि रहन्छ चाहे सेम स्टाइलको सो आओस् नआओस् अर्कै स्टाइलको आओस् फिल्महरू होस् म त फिल्म हेर्न नगएर आफ्नो सो हेर्न आइदियोस् भन्ने पनि चाहन्छु सो यो प्रतिस्पर्धा आए पनि नआए पनि हाम्रो प्रतिस्पर्धा खास भन्ने हो भने त खास योभन्दा पहिला त इन्डियासँग थियो हलिउड बलिउडसँग गर्नु पर्थ्यो अहिले त एटलिस्ट आफ्नै देशमा केही राम्रो सोजहरू निस्किरहेको छन् तिनीहरूसँग कम्पेयर हुन्छ त्यो चाहिँ राम्रै हो थ्याङ्क यू सो मच र द भोइस किड्स हिमालय टेलिभिजनबाट प्रत्येक शुक्रबार र शनिबार तपाईँहरूले हेर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच र सँगसँगै युट्युबमा पनि तपाईँले द भोइसको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर थुप्रै चिजहरू हेर्न सक्नुहुन्छ भोइस अफ नेपाल भोइस अफ किड्स भयो के अरे होइन त्यही नै फेसबुक युट्युब चाहिँ चेन्ज गरेको छैन हामीले फेसबुक चाहिँ चेन्ज गरेको छ हाम्रो इन्स्टा पेज पनि छ टिकटक पनि छ त्यो पनि फलो गर्नु होला ओके थ्याङ्क यू सो मच अल द भेरी बेस्ट थ्याङ्क यू थ्याङ्क यू